यो बनाएर चाहिँ मैले चाहिँ दाना पिसेर देखाउँछु। तपाईले जे पनि पिस्न सक्नुहुन्छ, तर मलाई यहाँ यो बट्टाइको कारणले चाहिँ यो वर्षौं बिग्रेको ग्राइन्डर चाहिँ बनाउनु पर्ने भएको छ। घन्टौंमा पिस्ने काम 30 सेकेन्डमा पिस्दियो। त्यही भएर मेसिन चाहिन्छ भनेको कारण यो हो। यहाँ ग्राइन्डर छ। यो ग्राइन्डर अस्ति लोड दिएको बिग्रियो, धेरै पहिले बिग्रियो, बनाएकै छैन। यो यसमा चाहिँ बनाउन मिल्छ। किन बनाउनु पर्ने भएको भन्दाखेरि यिनीहरूलाई दाना खुवाउनलाई चाहिँ मैले पिसेर खुवाउनु पर्ने हुन्छ। त्यही भएर यसलाई रिपेयर गर्न घरमै सकिन्छ। अब लाइनको काम गरेको छैन भने पनि रिपेयर गर्न सक्यो। सामान्य कुराहरू चाहिन्छ। अब यसमा बिग्रिने कुरा के छ भन्दाखेरि मैले नट चाहिँ खोलेर राखेको छ, यो तपाईलाई देखाउनको लागि। अब यसमा केही पनि छैन। मलाई साथीहरूले भन्नुहुन्छ तपाईले बनाएको मेसिनमा त केही पनि छैन। यसमा नि केही पनि छैन। एउटा मोटर छ, स्विच छ, लाइनहरू कनेक्सन गरेको छ, त्यति हो। अब यसमा बिग्रेको के चाहिँ छ भन्दाखेरि यो जुन तपाईले सर्किट ब्रेकर देख्दै हुनुहुन्छ, मैले किनेर ल्याएको छु। तपाईलाई देखाउँछु अर्को पिस। यो सर्किट ब्रेकर 2.7 एम्पियरको छ, तर यहाँ चाहिँ जम्मा 1.5 एम्पियरको लागेको छ। मैले चेन्ज गरिदिन्छु। यो मेड इन इन्डिया भएको सर्किट ब्रेकर। यो चाहिँ बिग्रियो भने चाहिँ चल्दैन, फ्युजको रूपमा काम गर्छ वा ओभरलोड हुन दिँदैन, मोटरलाई बचाउँछ। अब यसलाई चेन्ज गर्नलाई के छ भन्दाखेरि यहाँ दुईटा तार छ। यो दुईटा तार खुस्काइदिने र यहाँ नट लागेको छ यो सर्किट ब्रेकरको, त्यति खोलेर जोडिदियो भने चाहिँ बन्छ। यो बनाएर चाहिँ मैले चाहिँ दाना पिसेर देखाउँछु। तपाईले जे पनि पिस्न सक्नुहुन्छ, तर मलाई यहाँ यो बट्टाइको कारणले चाहिँ यो वर्षौं बिग्रेको ग्राइन्डर चाहिँ बनाउनु पर्ने भएको छ। यसमा चाहिँ पिन लगाएको छ, तर यहाँ तार चाहिँ त्यतिकै अल्झाइदिएको छ। तपाईसँग केही औजार छैन भने तार यसरी अल्झाउन सक्नुहुन्छ, तार काटेर। यसमा मिल्ने खालकै आउँछ। यो सेफ्टी पिनको रूपमा चाहिँ काम गर्ने भयो। यहाँ पिन लगाएको छ, मैले त्यो चाहिँ खोल्दैछु। यो पिनलाई त्यतिकै अल्झाएको छ। हुन त यो अब 10औं हजारको ग्राइन्डर किन्नुभन्दा 1200, 1800, 2000-2500मा पनि आउँछ। त्यो पैसालाई चाहिँ अब लगानी गर्न सकिन्छ भने त लगानी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यसको यहाँ छ। तपाईसँग पिलासै हुनुपर्छ भन्ने पनि छैन। यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, घरमै पनि सकिन्छ। यसलाई केही पनि छैन, यसरी अड्याएर पनि सकिन्छ। पिलास छैन भने यसरी अड्याउनु भयो भने सजिलै सकिन्छ। यो खुल्छ, यो नट हुन्छ। यो खासमा स्विचको रूपमा काम गर्ने भएको कारणले यस्तो हो। सर्किट ब्रेकर 1.5 एम्पियर, यो चाहिँ ड्यामेज भयो। यो अड्केको पनि हुनसक्छ कतिपय केसेसमा, तर यो अड्केको छैन। यसमा मैले नयाँ चेन्ज गरिदिन्छु। नयाँ चेन्ज गरेपछि काम गरिहाल्छ। नयाँ चेन्ज गर्नलाई पनि तपाईले यतिको बिग्रेको मेसिन बनाउन जानुभयो भने तपाईलाई चाहिँ मिस्त्रीले यो सर्भिस चार्ज चाहिँ काटिहाल्छ। 200-300 रुपैयाँ भन्दा घटी लिँदैन बनाउनलाई, जहाँसम्म लाग्छ। अझ नेपालको केसेसमा त कुरै छोडौँ, नेपाल त साह्रै महँगो देश। मैले नि यसलाई केही गरिनँ, जस्तो छ त्यस्तै मैले बाँधिदिएँ र यसलाई चलाउँछु। अझ दाना पनि पिस्छु। मैले बटाईको लागि नै किनेको थिएँ यो मेसिन। आज बटाईकै लागि चाहिँ रिपेयर गर्दैछु, किन भन्दाखेरि बिग्रियो। अस्ति नै एकचोटि चलाउन खोज्दाखेरि धेरै लोड परेर यो सर्किट गयो, स्विच गयो। अब यति हो, यति गरेर यो मेसिन चाहिँ रन हुन्छ। तपाईले देख्नुभयो मैले केही पनि गरिनँ, जम्मा दुईटा तार जोडे। दुईटा तार जोडेको
ठ्याक्कै यो घरमा म्याच खान्छ, यसको ठ्याक्कै घरमा म्याच खान्छ र यो रन हुन्छ। तपाईँलाई मैले चलाएर देखाउँछु। यहाँ मैले बोर्ड पनि ल्याएको छ। देख्नुभयो त तपाईँले घरमै कति सजिलो तरिकाले मेसिन रिपेयर गर्न सक्नुहुन्छ। तपाईसँग अलिकति स्किल चाहिँ चाहिन्छ। मैले जस्ट यो तपाईँलाई किन बनाएँ भनेर मात्रै देखाउन खोजेको। अनि कस्तो भन्दाखेरि यसको यो एकदमै सजिलै घुम्नुपर्छ, भित्रको ब्लेड सजिलै घुम्नुपर्छ। घुमेन भने जाम भएको हुन्छ मसलाहरू अड्केर। त्यस्तो छ भने त्यसलाई चाहिँ सफा गरिदियो भने त्यो पनि चल्छ। तपाईँले घरमै सफा गर्न सक्नुहुन्छ। युट्युबभरि भिडियो पाइन्छ कसरी सफा गर्ने। यो नट खोलेर चाहिँ सफा गर्न मिल्छ। यो पछाडिको नट खोल्यो भने यहाँको ब्लेड निकाल्न मिल्छ र त्यो धुलोहरू जमेको हुन्छ। त्यो कारणले मैले चाहिँ यहाँ तपाईँलाई मसला पिसेर देखाउँदैछु। कति नम्बरको भन्दाखेरि यो G2 हो। गिरिराज लोकलहरूलाई खुवाउन मिल्छ। बट्टैको दाना सकिएर मलाई लिन जान झ्याउ लागिरहेछ, त्यही भएर चाहिँ मैले दाना पिसिरहेको छु। अब यसलाई पिस्न कति नै सजिलो छ। घन्टौँमा पिस्ने काम 30 सेकेन्डमा पिस्दियो। त्यही भएर मेसिन चाहिन्छ भनेको कारण यो हो। जुनसुकै कुरालाई मेसिन भयो भने सजिलो। मैले तपाईँलाई दाना पिसेर देखाएँ, के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अब बट्टालाई दिउँ। तपाईँलाई यति देखाइसकेपछि बट्टालाई पनि खुवाएको देखाइहालौँ। यो चाहिँ गिरिराजको दाना आज मैले पिसेर दिँदैछु बट्टालाई। मेरो कार्य व्यस्तताले गर्दाखेरि लिन जान भ्याएको छैन, त्यही भएर चाहिँ यही पिसेर दिएको। यिनीहरूले सबै खान्छ। राति चाहिँ अलिकति ठाउँ खाली राखेर ब्ल्याङ्केट उडाइदिन्छु यस्तो। यो थर्मोकोल भइसकेपछि तातो एकदमै राम्रो तरिकाले बस्छ। यिनीहरूलाई धेरै गर्मी हुन जान्छ। राति त्यत्तिकै छोपिदियो भने यिनीहरू शान्त बस्छ। लाइट बालेर राख्यो भने चाहिँ दाना खाएको खाइ गर्छ, प्यास लाग्छ, एकदम चलेको चलै गर्छ र चाँडै बढ्छ यो बट्टाइहरू।